नमस्ते अनि स्वागत छ यो युट्युब च्यानलमा म मदन खड्का यो युट्युब च्यानलमा हामीले विभिन्न किसिमका कम्प्युटरको प्रोग्रामहरू सम्बन्धी तपाईलाई जानकारी दिइरहेका छौँ र त्यसका साथसाथै हाम्रो अनलाइन जबहरू कसरी एप्लाई गर्ने अनलाइन जब कसरी गर्ने घरमा बसेपछि जब कसरी गर्ने भन्ने कुराहरू सम्बन्धी पनि हामीले जानकारी दिँदै आइरहेका छौँ र दिँदै आउनेछौँ यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यसलाई लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला र आज हामी माइक्रोसफ्ट एक्सेल अन्तर्गतको इन्डेक्स फर्मुलालाई हेर्न गइरहेको छौँ योभन्दा अगाडि हामीले भिलुकअप फर्मुलालाई हेऱ्यौँ र आज हामी हेर्छौँ इन्डेक्स फर्मुलालाई इन्डेक्स त्यसपछि म्याच अब इन्डेक्स र भिलुकअप लगभग एकै खालको फर्मुला हो यो दुइटैको काम लगभग एउटै एउटै हुन्छ तर यसमा अलिकति के फरक छ भने भिलुकअपले चाहिँ तपाईँले सिलेक्ट गर जहाँसम्म जहाँ गर्नुपर्छ र फर्स्ट कोलमलाई चाहिँ तपाईँले फर्स्ट सिलेक्सन रोलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि लुकअप भ्यालुको रेफरेन्स दिनुपर्छ भने इन्डेक्सलाई चाहिँ त्योभन्दा लेफ्ट पनि दिनुपर्ने हुन्छ सपोज मैले भन्न खोजेको जस्तै तपाईँले यदि सिलेक्ट गर्नुभएको छ भने तपाईँको रेफरेन्स भनेको वान यो हुन्छ भनेदेखि योभन्दा लेफ्ट साइडको हामीले लिन सक्दैनौँ भनेदेखि अब जस्तै मानौँ यदि सिलेक्ट गर्नुभएको छ तपाईँले यसमा भी लुकअपमा चाहिँ यो सी कोलमको उसबाट लिन सक्नुहुन्न रेफरेन्स दिएर सी कोलमबाट लिन सक्नुहुन्न भने इन्डेक्स के हुन्छ त सी कोलमबाट पनि तपाईँले लेफ्ट साइडको डाटाहरू क्याप्चर गरेर यहाँ राख्न सक्नुहुन्छ अब कसरी गर्ने त यसको प्रयोग भनेर भन्दाखेरि सुरुमा हामीले इन्डेक्स फर्मुलालाई नर्मल्ली हेरौँ इज इक्वल टु इन्डेक्स गरौँ इन्डेक्स गरेपछि कमा ब्राकेट स्टार्ट गरौँ ब्राकेट स्टार्ट गरेपछि तपाईँको डाटालाई सिलेक्ट गर्नुहोस् यसरी सिलेक्ट गरेपछि एफओ की हिट गरेर यसलाई लक गरिदिनुहोस् त्यसपछि कमा अब जस्तै मानौँ म यो टेबलको चाहिँ दुई नम्बर रोबाट डाटा उठाउन चाहन्छु दुई नम्बर रोको चाहिँ के हो दुई नम्बर कल अथवा मान दुई नम्बर कलमलाई चाहिँ म डाटा त्यहाँनिर लिन चाहन्छु भने दुई कमा दुई गर्नु ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु हेर्नु अब हाम्रो के भयो त दुई नम्बर कलमको एक दुई नम्बर कलमको रोको दुई नम्बर कोलममा के छ एक नम्बर दुई नम्बरमा के छ भन्दाखेरि यो राजु राउत भन्ने छ राजु राउत आयो तर यसरी हामीले फेरि अर्को यसमा नेपालीमा लानुको लागि अब तपाईँले फेरि यही फर्मुला पुनः यहाँ प्रयोग गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले अर्को के गर्न सक्छौँ भन्दा म्याच फर्मुलालाई कम्बाइन यसमा गराउन सक्छौँ अब म्याचलाई कसरी कम्बाइन गर्ने भन्दाखेरि जस्तै म्याचको काम नर्मली के हुन्छ भनेदेखि म्याच गरेर कमा गर्नुहोस् र तपाईँको यो एक नम्बर रोल नम्बर चाहिँ यसमा कति लाइनमा पर्छ त्यो लाइन हेर्ने काम गर्छ यसलाई सिलेक्ट गर्नु सिलेक्ट गरेपछि ब्राकेट क्लोज गर्नु ब्राकेट क्लोज गरेपछि इन्टर गरिदिनु यहाँनिर अघि हामीले कमा दिन बिर्स्यौँ त्यही भएर यहाँ आएन जस्तै एक नम्बर यो एक नम्बर चाहिँ कतिमा पर्छ भने यसलाई गर्ने कमा गर्नुहोस् त्यसपछि यो टेबललाई लाइनलाई सिलेक्ट गर्नु सिलेक्ट गरेपछि ब्राकेट क्लोज गर्नु ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु अब यो यहाँनिर देखाउँछ कति नम्बरमा पर्छ टेबलको दुई नम्बरमा पर्छ हेर्नुहोस् यहाँनिर एक नम्बर दुई नम्बरमा आएर पऱ्यो भनेपछि यो फर्मुलालाई हामीले जुन यो नम्बर राख्यौँ दुई नम्बर भनेर यो ठाउँमा चाहिँ म्याच लगेर राख्नुपर्ने हुनसक्छ हुनु राख्नुपर्ने हुन्छ अब त्यसलाई कसरी गर्नु त हामीले त्यहाँ कमा गरिसकेपछि म्याच गरिदिउँ म्याच अब हामीले केसँग म्याच गराउनु छ त भन्दाखेरि यो सिरियलसँग गराउँछ भने यसलाई चाहिँ अगाडि लक गरिदिनु यदि तपाईँले तल मुभ गर्नु पऱ्यो भनेदेखि यसको के हुन्छ त यो तल मात्र मुभ हुन्छ राइट साइडमा अथवा लेफ्ट साइडमा मुभ हुँदैन त्यसपछि कमा गरिदिउँ अब हामीले टेबल सुरु भएपछि यहाँदेखि भन्छ यो लाइनलाई पुरा तलसम्म सिलेक्ट गरिदिनुहोस् हेर्नु सिलेक्ट गरेपछि यसलाई एफओ की हिट गरेर पुरै लक गरिदिनु त्यसपछि कमा जिरो गरौँ एक्ज्याक्ट म्याचको लागि ब्राकेट क्लोज भइसकेपछि अनि फेरि पुनः हामीले के गर्न सक्छौँ त कमा म्याचको फर्मुला युज गर्न सक्छौँ एमएटिसिएच म्याच गऱ्यौँ ब्राकेट स्टार्ट गर्ने ब्राकेट स्टार्ट गरेपछि हामीलाई केसमा त यो माथिको नामहरूसँग अब नेपाली सब्जेक्टहरूसँग म्याच गराउनु छ भने यसलाई फेरि क्लिक गर्नुहोस् अब एफओ की हिट गरेर यसलाई चाहिँ राइट ह्यान्ड साइडमा गरिदिनुहोस् यसलाई चाहिँ तल मुभ गर्दाखेरि तल मुभ हुँदैन मात्रै लेफ्ट एन्ड राइटमा मुभ हुन्छ त्यसपछि कमा गरौँ त्यसपछि सब्जेक्ट कहाँ छ त हाम्रो नामहरू यहाँ छ भनेपछि यो लाइनलाई सिलेक्ट गर्नुहोस् यो लाइनलाई सिलेक्ट गरेर एफओ की हिट गर्नुहोस् त्यस्तै कमा जिरो गरिदिनुहोस् एक्ज्याक्ट म्याचको लागि त्यसपछि ब्राकेट क्लोज अर्कोचोटि फेरि ब्राकेट क्लोज गरेर इन्टर गरिदिनुहोस् अब यहाँ हामी के भयो त हामीले एक नम्बर गर्दाखेरि यो नाम यहाँ आइपुग्यो अब तपाईँले यसमा अन्यत्रमा फर्मुला लगाइराख्नु पर्दैन यहाँ जानुहोस् र यसलाई
data pick or porosama lanus, you automatic outside the author keeping got a shopping sub on the yellow copy gone, this the man double and long basina, yellow copy gone, copy got a basin, either paste cordino, to automatic key on the one data chain where he had a washing. अब हम इले दुई नम्बर अब मानु 10 नम्बर रोल नम्बर के छ चाहियो भने के गर्न त 10 नम्बर टाइप गर्नुस् 10 नम्बर को चेन पर आइपुग्छ ल हेर स्यानरी 10 नम्बर को चेन पर यहाँ आइ सकेको छ अब यहाँ आएर बसेको छ यसरी हामीले डाटा पिक गरेर त्यहाँबाट यता ल्याएर राख्न सक्छौ जस्तै मसँग अब 3-4 वटा निकाल्नु छ 1 2 3 4 4 वटा लाइनमा 4 वटा टेबल छ यो त अहिले नर्मली हामीले स्टुडेन्टको लिस्ट हेरिरहेका छौं केसमा त्यति उ छैन जब तपाईले ठुलठुलो कामहरु गरिराख्नु हुन्छ स्टोरमा काम गर्नुहुन्छ अथवा कुनै अफिसमा काम गर्नु भएको छ भने एकदमै इम्पोर्टेन्ट हुन्छ यो फर्मुला अब यसलाई यहाँबाट तल ड्रप डाउन गर्दिनुस् के हो त हेर्नुस् यहाँ आएर पर्छ यसमा त तपाईको कुनै पनि एउटा नम्बर चेन्ज गर्दिनु भयो भने के हुन्छ त त्यो नम्बरमा चाहिँ अब यहाँ नि त्यसको डाटा के छ यो डाटा सम्पूर्ण यहाँ आएर बस्छ यो भो हामीले इन्डेक्सको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धी कुरा र यसमा हामीले अब इन्डेक्सलाई र भ्यूलुकअपलाई दुईटैलाई कसरी एकैचोटी युज गर्ने भन्ने कुराहरू नै आउँछ र त्यसपछि इन्डेक्सको त यो त नर्मल बेसिक कुराहरू भयो यो भन्दा एडभान्समा अब इन्डेक्सलाई कसरी प्रयोग गर्ने इन्डेक्सलाई भ्यूलुकअप सम इफ अनि त्यसपछि लिएर काउन्ट काउन्ट इफ्सहरुको प्रयोग गरेर कसरी ट्र्याकरहरु बनाउने यस्ता विभिन्न कुराहरुको जानकारी तपाईलाई दिदै आउने छु त्यसको लागि चाहिँ तपाईहरुले यो च्यानललाई लाइक गर्दिनुस् सब्स्क्राइब गर्दिनु होला र छेउमा रहेको बेल आइकनलाई दबाउनु होला जब हामीले एउटा भिडियो हाल्ने छु यो तपाईहरुको